यो दुईटा प्रोग्राममा कम्तीमा छ घन्टा लाग्छ। यो छ घन्टाभित्र त हामीले केही न केही त गर्न सक्छ, खोज्न सक्छ। महासचिव यस कार्यक्रमका संयोजक महेन्द्र गौतमज्यूलाई अगाडि आएर आसन गर्नको लागि हात प्रणाम गर्दछु। त्यसै गरी यस संस्थाका अध्यक्ष र आफैमा चर्चित कलाकार शङ्कर विष्टज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस रक्तदान वृहत रक्तदान कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस म्युजिक भिडियो कलाकार सङ्घका प्रमुख सल्लाहकार आदरणीय बाबु राजा केसीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई आज यस रक्तदान कार्यक्रममा प्राविधिक सहयोग जुटाउनु हुने र डक्टर अन्य प्राविधिक साथीहरू उपलब्ध गराउनु हुने टिचिङ अस्पताल लगायत प्राविधिक टिमलाई हार्दिक धन्यवाद सहित आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रक्तदानको लागि उपस्थित हुनुहुने सम्पूर्ण रक्तदाता र आदरणीय कलाकार महानुभावहरूलाई नि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। थप मानवीय कार्य रक्तदान जस्तो जीवनदान अमूल्य रक्तदान गरेर आफ्नो चाहिँ पवित्र कार्यमा जुट्नको लागि तपाईँहरूको समाचारले पनि हामीलाई ठुलो साथ सहयोग मिल्नेछ। हामी यस्तै सामाजिक सेवामा हामी लागिरहनेछौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजन गरेका छौँ। आदरणीय हाम्रो यस संस्थाका सल्लाहकार आजका प्रमुख अतिथि बाबु राजा केसीज्यूलाई म अगाडि आएर अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जो रक्तदाता साथीहरू हुनुहुन्छ उहाँहरूले यहाँ अगाडि आएर प्राविधिक साथीहरू डक्टरहरूसित बिपी चेक गर्दै फर्म भरेर रक्तदानको लागि तयारी हुनुको लागि म अनुरोध गर्दछु। तपाईँहरू खाली पेट हुनुहुन्छ अनि केही खाजा खानुपर्ने भएको जानकारी आएको छ? खाली पेटमा दिन नमिल्ने हुँदा त्यसको लागि तपाईँहरूलाई जानकारी गरेँ। नमस्कार, म निर्देश निर्देशक कलाकार शङ्कर है। आज हामी म्युजिक भिडियो कलाकार सङ्घको रक्तदान कार्यक्रममा छौँ। सम्पूर्ण कार्य समितिदेखि लिएर हामीलाई माया गर्ने सम्पूर्ण साथीभाइहरू पत्रकारज्यूहरू सम्पूर्ण आउनुभएको छ। र कलाकारले पनि समाजमा एउटा आफ्नो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता सहित एउटा थुपा थुपा गर्दै म कसैको जीवन बन्छ भने रक्तदान गर्नु एउटा ठुलो धर्म हो। त्यसकारण हामीले मिटिङ बस्यो, मिटिङ बसेपछि एउटा रक्तदान कार्यक्रम राखौँ भनेर यो रक्तदान कार्यक्रम राख्यो। र आज धेरै साथीहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। यो हाम्रो कलाकारहरूले गरेको यो पुण्य काममा यहाँहरूले पक्कै पनि एप्रिसिएट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। थ्याङ्क यू सो मच। हो देवराजी लोहित पहिला दिनुभयो त्यो रगतहरू नमस्कार, म महेन्द्र गौतम, हाम्रो एक म्युजिक भिडियो कलाकार सङ्घको महासचिव, साथै आज यो रक्तदान कार्यक्रमको संयोजक। आज हामीले अहिले वृहत रक्तदान कार्यक्रम आयोजन गरेका छौँ। हामीले यो पहिलोपटक गरेका हौँ, केही कमजोर रह्यो भने हामीले ससुरा भनेको ससुरा र ज्वाइँ र रक्तदान भनेपछि हामी मान्छेहरूलाई अलिकति हामी नेपालीहरूमा अलिक चेतनाको कमी छ कि जस्तो लाग्छ मलाई चाहिँ। हामी म कमजोर छु, म पातलो छु, म यस्तो छु भन्ने भनिरहेका हुन्छौँ। रक्तदान गर्नको लागि पातलो मोटोसँग सरकार हुन्छ जस्तो मलाई लाग्दैन। टिकट काउन्टर त्यही हामीले त्यही बुझाउनको लागि पनि एउटा कार्यक्रम गरेका हौँ। र हामीले कतिजनाले ब्लड डोनेसन गर्न खोजिरहनु भएको चाहिरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ पनि कहाँ गएर दिने कसरी दिने भन्ने थाहा पाइरहनु पर्दैन। त्यो भएर हामीले कलाकारहरूलाई पनि एउटा यो कार्यक्रममा एउटा अवसर गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो आयोजन गरेका हौँ। थ्याङ्क यू। व्यापारिक काम पनि गर्दैछु। कलाकार सम्झना बुढा थोकी, अहिले हाम्रो संस्थाको म्युजिक भिडियो कलाकार सङ्घको रक्तदान कार्यक्रम भइरहेछ। त्यसमै भनौँ न, हामी सबैजना आफ्नो एउटा
केही राम्रो होस् कसैलाई सहयोग मिलोस् भनेर हामी यो कार्यक्रम गरिरहेछौँ। खुसी पनि लागिरहेछ हाम्रो अहिले सचिवज्यू उहाँले फर्स्ट रक्तदान दिनुभयो, खुसी लागिरहेछ। यहाँ चाहिँ टिचिङ हस्पिटलमा हाम्रो मोडल सङबाट रक्तदान कार्यक्रम हुँदैछ। हाम्रो थुप्रै व्यक्तिहरू जो समाजसेवामा लाग्नु भएको छ, हाम्रो संस्थाबाट यति सानो केही गर्न सक्नु नै हाम्रो एकदमै ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। यहाँ बस्नु अलिअलि मिलाएर गरौँ हुन्छ। अहिले त अब हेर्नुहोस् नमस्कार, म कलाकार मन्जिता केसी। डोनेसन कार्यक्रम भइरहेछ हाम्रो टिचिङमा, एकदमै राम्रो कार्य हो जस्तो लाग्छ मलाई होइन। एउटा म्युजिक भिडियो कलाकार सङ्गले एउटा केही गरौँ, अब देशको लागि जनताको लागि सेवा गरौँ भन्ने फिल पनि भइरहेछ मलाई, म आफूलाई पनि एकदमै प्राउड फिल भइरहेको छ कि त्यो काम गर्न हामीले सक्यौँ। र यस्तो यस्तो कामको लागि सबैजनालाई प्रेरणाको एउटा यो स्रोत पनि हुने जस्तो लाग्छ मलाई। दसवटा भयो सिङ्गलको चाहिँ चाहियो भनेर आउनुभयो भने चाहिँ आज पनि हुन्छ। हेलो, नमस्कार हजुर, म टिचिङमा ए यहाँ त्यो कला म्युजिक भिडियो कलाकारसँग त्यो ऊ थियो क्या, र ब्लड दिने डोनेसनको प्रोग्राम अन्त त्यहाँनिर आएको दिने भनेर आएको नदिने अब म एकछिन फर्किहालेँ भिडियो के काम ल म आउँछु अनि त्यहाँबाट दिन्छु नि त। Thank you.
Ini.